हाइड्रोजनको पोजिसन अफ द डिफ्रेन्ट एलिमेन्टको कुरा हुँदै थियो है। पोजिसन अफ डिफ्रेन्ट एलिमेन्ट कुन कुन एलिमेन्टलाई कता कता लगेर राखेको छ है, रिप्रेजेन्टेटिभ एलिमेन्ट, मेटल, नन मेटलहरू कहाँ कहाँ छन् र के कारणले गर्दा त्यता लगेर राखेको छ त्यसको बारेमा स्टडी गर्नु पर्यो। ल रिप्रेजेन्टेटिभ एलिमेन्ट कसलाई भने हो, किन भने हो, के कारणले त्यहाँ राखे हो त्यसको कुरा डिस्कस गर्नु पर्यो है। त फर्स्ट टु ग्रुप अन द लेफ्ट, ग्रुप 1 र ग्रुप 2 है। फर्स्टका दुईवटा ग्रुप 1 र ग्रुप 2 एन्ड द लास्ट 6 ग्रुप अन द राइट है। ग्रुप 13 देखि लिएर ग्रुप 18 सम्म जति इन्भल्भ भएका छन् तिनीहरू जस्तै एस ब्लक र पी एटोमिक अर्बिटलमा आउटरमोस्ट अर्बिट त्यही नै कम्प्लिट भएको छ। आउटरमोस्ट इलेक्ट्रोन, भ्यालेन्स इलेक्ट्रोन एस र पी एटोमिक अर्बिटलमा फिलअप भएको छ। त्यस्ता खालका एलिमेन्टहरूलाई के भन्ने रहेछ त, रिप्रेजेन्टेटिभ एलिमेन्ट भनेर भन्ने। ल दिस ग्रुप 1, 2, 13, 14, 15, 16, 17 and 18 represent the main group of the periodic table. The element present in this group is known as normal or representative element. एस ब्लक र पी ब्लक एलिमेन्टहरूलाई रिप्रेजेन्टेटिभ एलिमेन्ट भनेर भने हो, किन यिनीहरूले रिप्रेजेन्ट गर्दो रहेछन् पेरियोडिक टेबललाई, मेन ग्रुपहरू रहेछन् यिनीहरू है। यिनीहरूले के रिप्रेजेन्ट गर्दा रहेछन् त, यिनीहरू 18 ले मेन ग्रुप रिप्रेजेन्ट गरिदिँदा रहेछन् पेरियोडिक टेबलको, त्यो हुनाले रिप्रेजेन्टेटिभ एलिमेन्ट पनि भनेर भनेको। ल नेक्स्टमा छ पोजिसन अफ मेटल, नन मेटल एन्ड मेटालोइड है। मेटल, नन मेटल र मेटालोइडहरूको पोजिसनको बारेमा पनि नेक्स्टमा डिस्कस गरेको छ। नेक्स्ट पोइन्टमा त्यो पोइन्ट हेरौँ। ल पोजिसन अफ मेटल, मेटल आर युजुअली फाउन्ड अन द लेफ्ट साइड एन्ड एट द सेन्टर इन द मोडर्न पेरियोडिक टेबल है। युजुअली चाहिँ मेटलहरू के रहेछन् भनेदेखि स्ट्रङ मेटलहरू लेफ्ट साइडमा रहेछन्, त्यो भनेको अल्काली मेटल फर्स्टवालामा, अल्कलाइन अर्थ मेटल त्योभन्दा पछाडि सोडियम म्याग्नेसियम, सोडियमभन्दा पछाडि म्याग्नेसियम, क्याल्सियम यिनीहरू भए है। दे लुज एलिमेन्ट टु फर्म पोजिटिभ आयोन आर गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। यिनीहरूले इलेक्ट्रोन लस गरेर पोजिटिभ चार्ज हुँदो रहेछ, त्यो भएको कारणले गर्दा गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी रहेछन् रे यिनीहरू है। त्यो भावनाले गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी भए। 3/4 अफ द डिस्कभर्ड एलिमेन्ट आर मेटल है। 3/4 डिस्कभर भएका एलिमेन्टहरू मध्ये 3/4 चाहिँ के रहेछन् त, मेटल रहेछन्। 4 पार्ट मध्ये 3 पार्ट चाहिँ के रहेछ त, मेटल रहेछ है। त्यो कुराहरू भयो। अन्त मेटालिक क्यारेक्टर डिक्रिजेज एक्रस द पिरियड फ्रम लेफ्ट टु राइट। जब तिमी लेफ्टबाट राइटतिर जान्छौ, सोडियम पछाडि म्याग्नेसियममा गयो भने सोडियम भन्दा म्याग्नेसियमको मेटालिक क्यारेक्टर अलिकति कम हुन्छ, कमजोर हुँदै हुँदै जान्छ। सोडियम अलि एक्टिभ मेटल हुन्छ, म्याग्नेसियम अलिकति थोरै एक्टिभ मेटल हुन्छ है, त्यस्तै हुँदै हुँदै जान्छ। त्यो कुरा मैले अस्ति मेटालिक क्यारेक्टरमा गरिसकेको छु। इन अ ग्रुप फ्रम टप टु बटन द अफ द पेरियोडिक टेबल मेटालिक क्यारेक्टर इन्क्रिजेज। जब तिमी टपबाट बटनतिर लागिरहेको हुन्छौ त्यति बेलामा यसको मेटालिक क्यारेक्टर इन्क्रिज हुँदै जान्छ। के कारणले गर्दा हिजो भनिसकेको छ है। लिथियम भन्दा सोडियम एक्टिभ हुन्छ, सोडियम भन्दा यो के वाला अनि रुबिडियम है, यिनी कुराहरू बढी एक्टिभ हुन्छन् भनेको। मेटालिक क्यारेक्टर इन्क्रिजेज भयो। त्यसैगरी नन मेटल आर प्लेस अन द राइट साइड अफ द पेरियोडिक टेबल है। जिगज्याग लाइन इन द पेरियोडिक टेबल भन्छ, बिच साइडतिर राइट साइडै भनौँ न, राइट साइडमा चाहिँ टोटल राइट साइडमा चाहिँ नन मेटल पर्छन्, बिचमा मेटालोइड पर्ने भए। दे हेभ टेन्डेन्सी टु गेन एलिमेन्ट टु फर्म नेगेटिभ आयोन। यिनीहरूले के हुँदो रहेछ भनेदेखि यिनीहरूमा टेन्डेन्सी टु गेन इलेक्ट्रोन, इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हुनुपर्ने रहेछ यिनीहरूमा है। इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हुनुपर्ने रहेछ। इलेक्ट्रोन गेन गर्छन् भने पछाडि तिनीहरूको चार्ज फेरि के हुन्छ, नेगेटिभ आयोन हुन्छ, नेगेटिभ चार्ज हुन्छ। देयर आर 22 नोन नन मेटल, जम्मा जम्मी 22 वटा नन मेटल छन् रे। आउट अफ देम 11 फाउन्ड इन ग्यासेस स्टेट। 11 फाउन्ड इन ग्यासेस स्टेट भन्छ। ग्यासेस स्टेटमा चाहिँ ग्यासको स्टेट। यो पेरियोडिक टेबलमा हेर त, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यिनीहरू सबै F2 Cl2 Br2 I2 भनेर लेखिरहेको देखेको छ है। F2 Cl2 Br2 I2 भनेर लेखिरहेको देखिरहेको छ जता कतै। अक्सिजनमा पनि O2, सल्फरमा S मात्रै हुन्छ, फेरि सेसियममा SE मात्रै हुन्छ है।
त्यस्ता कुराहरू भइसकेपछि त्यो त हामीले उसको कुरा गरिसकेका थियौँ, डाइएटोमिक मोलिकुल र मोनोएटोमिक मोलिकुल भनेर 9 क्लासमा पढिसकेका छ। अनि यो फ्लोरिन यिनीहरू ग्यासेस स्टेजमा पाएका नन मेटलहरू हुन्। नाइट्रोजनदेखि लिएर फ्लोरिनसम्म यिनीहरू के हुन्, यताबाट हिँड्यो भने यतासम्म के हुन्, नन मेटलहरू हुन्। यिनी सबै केमा पर्छन्, नन मेटलहरूमा पर्छन्। है त, कुरा बुझ्यौ नि। यिनीहरू सबै केमा परे, नन मेटलमा परे है। यिनीहरू सबै नन मेटल रहेछन्। अब नन मेटल उता पेरियोडिक टेबलमा जाने बेलामा नन मेटल भयो। अब नन मेटलमा के हुने रहेछ भनेदेखि एटमिक रिएक्टिभिटीको कुरा गर्दा यताबाट यतातिर जाने बेलामा नन मेटलमा के हुन्छ एउटा, त्यो जान्नु पर्यो। एउटा माथिबाट तल जाने बेला के हुन्छ, यसलाई टप भन्ने, यसलाई बटम भन्ने है। यताबाट यता जाने बेलामा के हुने रहेछ हेर त, एटमिक साइज चाहिँ जति यता गयो त्यति सानो हुँदो रहेछ। सानो भइसकेपछि तान्न सजिलो हुन्छन्। त्यही भएर फस्फरसभन्दा सल्फर बढी एक्टिभ हुन्छ, सल्फरभन्दा क्लोरिन बढी एक्टिभ हुन्छ है। नन मेटलको केसमा तान्न सजिलो हुन्छ। यिनीहरूलाई आउटरमोस्ट अर्बिटमा इलेक्ट्रोन थपिन्छन्। त्यो भयो इलेक्ट्रोन थपियो, प्रोटोनहरू थपिहान् भित्र भने पछाडि तिनीहरूमा फोर्स अफ एट्र्याक्सन बढी हुन्छ, एटमिक साइज थोरै हुन्छ। एटमिक साइज थोरै भयो भने पछाडि अर्काको इलेक्ट्रोन इजिली तान्न सक्छन्। त्यो भएको हुनाले यता यता जाने बेलामा के भयो त, एटमिक रिएक्टिभिटी इन्क्रिज भयो। माथिबाट तल जाने बेलामा एटमिक रिएक्टिभिटी के भएको छ, मेटलमा, नन मेटलमा डिक्रिज भएको छ। किन त्यस्तो भएको, नम्बर अफ सेल बढिरहेको छ, इलेक्ट्रोन तान्नु पर्ने छ, इलेक्ट्रोन तान्न गाह्रो हुन्छ। त्यही भएर एटमिक रिएक्टिभिटी के भएको छ त, यिनीहरूमा डिक्रिज भएको छ माथिबाट तल जाने बेला। त्यो कुरा बुझ्नु पर्यो है। ल अब नेक्स्ट कुरामा जाउँ, पढिरहेको कुरामा जाउँ। ल त्यसै गरी नेक्स्ट वान इज मेटालोइड है। मेटालोइड आर फाउन्ड एलङ द जिगज्याग वन लाइन बिट्विन मेटल एन्ड नन मेटल। मेटल र नन मेटलमा, मेटल र नन मेटलको बिचमा पाउँछन् रे यी मेटालोइडहरू। मेटल र नन मेटल यता साइडमा राइट लेफ्ट साइडमा मेटल परे है, अनि त्यसै गरी राइट साइडमा नन मेटल परे, लेफ्ट साइडमा मेटल परे। तिनीहरूको बिचमा के गर्दो रहेछ त, मेटालोइड पर्दो रहेछ अरे। ल दे अकुपाई द राइट साइड नेक्स्ट टु मेटल। मेटालोइड आर एलिमेन्ट व्हिच क्यान बी हाइभ आइदर अ मेटल अर अ नन मेटल। मेटल र नन मेटल दुईवटाको क्यारेक्टरिस्टिक जस्तो देखाउनेवाला है, दुईवटाको के गर्ने बिहेभियर सो गर्नेवालालाई के भन्यौँ हामी, मेटालोइड भन्न भन्यौँ। तिनीहरू के रहेछन् त, दे आर बोरोन, सिलिकन, जर्मानियम, आर्सेनिक, एन्टिमनी है। यिनीहरू के रहेछन् त, मेटालोइड रहेछन्। 4-5 वटा थाहा पाउनुपर्छ है, नाम थाहा पाउनुपर्छ सजिलोलाई। तिम्रो बोरोन, सिलिकन, जर्मानियम र आर्सेनिक सम्झ्यौ, एन्टिमनी पनि सम्झिँदा हुन्छ, एसबी। ल त्यस्तो कुरा भयो है। मेटालोइडहरू कहाँ परे, पेरियोडिक टेबलको बिचमा परे। एकचोटि पेरियोडिक टेबल हेरौँ, बिचमा कहाँनिर पर्यो, बोरोन कहाँनिर छ, बोरोन र बोरोन, सिलिकन, जर्मानियम, आर्सेनिक है, आर्सेनिक। त्यसै गरी एसबी कहाँनिर छ अर्को, एन्टिमनी। यिनीहरू सबै के हुन् त, मेटालोइडहरू हुन्। न त मेटलको न त नन मेटलको भन्न खोजेको, मेटालोइड बिचको वाला परे यिनीहरू है। ल नेक्स्टमा जाम अब हामी ग्रुप आइए और वान एलिमेन्ट। The element belonging to group Ia are lithium, sodium, potassium, rubidium, cesium and francium. Atom of this element have only one valence electron in their valence shell. यिनीहरूको आउटरमोस्ट अर्बिट अथवा भ्यालेन्स सेलमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ रे है। यिनीहरूको भ्यालेन्स सेलमा एउटा मात्रै इलेक्ट्रोन हुँदो रहेछ। दे लुज one electron to form monovalent cation like Li+, Na+, S+, K+, etc. These elements are also called alkali metal. यो एक्जाममा सोध्छ म्याक्सिमम टाइम है, नोटिस गर, कपीमा टिप्दा पनि हुन्छ। Why first A group element is called alkali metal भनेर सोध्छ है। These elements are also called alkali metal because they react violently with water and produce their hydroxide which are strongly basic है। यिनीहरूको हाइड्रोक्साइड के हुँदो रहेछ भनेदेखि स्ट्रङली बेसिक हुँदो रहेछ।
यिनीहरूले वाटरसँग रियाक्सन गरेर है यिनीहरूले वाटरसँग रियाक्सन गरेर जस्तो सोडियमले वाटरसँग रियाक्सन गर्यो भने पछाडि के हुन्छ NaOH बनाउँछ तिनीहरू चाहिँ NaOH के हुँदो रहेछ त स्ट्रङली बेसिक हुँदो रहेछन् NaOH भनेको स्ट्रङ बेस हो नि त है स्ट्रङ बेस भन्न खोजेको त्यही हो है स्ट्रङली बेसिक भन्नुको मिनिङ स्ट्रङ बेस बनाउँछ अरे These elements are shiny, soft and very reactive. यिनीहरू चाहिँ के हुँदो रहेछन् साइनिङ हुँदो रहेछन् सफ्ट हुँदो रहेछन् अनि त्यसै गरी एकदमै धेरै रियाक्टिभ पनि हुँदो रहेछन् रे है एकदमै धेरै के हुँदो रहेछन् त रियाक्टिभ पनि हुने गर्दो रहेछन् यिनी एलिमेन्टहरू त्यो कुरा थाहा पाउनु पर्यो किन यिनीहरूलाई अल्काली मेटल भने भन्दा धेरैचोटि एक्जाममा सोध्ने गरेको छ है त ल त्यो कुरा ख्याल गर्नु पर्यो राम्रोसँग ल यिनीहरू के हुँदो रहेछन् साइनी हुँदो रहेछन् एकदम सफ्ट सोडियम हेऱ्यो भने पछाडि के हुन्छ आलु जस्तै हुन्छ के है नङले पनि निकाल्न सकिन्छ र भेरी रियाक्टिभ पनि हुन्छन् यिनीहरू एकदमै धेरै रियाक्टिभ हुन्छन् वाटर पायो कि त्यस पछाडि वाटरसँग हाइड्रोक्साइड बनाउन तयार भइसकेका हुन्छन् वाटरसँग जस्तो सोडियमलाई अलिकति एउटा थोपा पानी लगायो भने पछाडि बम पड्किया जस्तो कुरा भर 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 गरेर आगो बल्न थाल्छ पानीमा है लिथियमको कारणमा त्यस्तै हुन्छ पोटासियम पनि झन् एक्टिभ हुन्छ त्यो कुरा थाहा पाउनु पर्यो ल अब सेकेन्ड ग्रुप एलिमेन्टका कुरा गरौँ है फर्स्ट ग्रुप एलिमेन्ट त्यस्ता हुँदो रहेछन् अल्काली मेटल भन्न भन्यौँ तिनीहरूलाई किन भने भन्ने कुरा मैले भनिदिइसकेको छु है एक्जाममा त्यही कुरा एकदम इम्पोर्टेन्ट छ यिनीहरूले वाटरसँग रियाक्सन गरेर स्ट्रङ बेस बनाउँछन् त्यही भएर यिनीहरूलाई अल्काली मेटल भन्न भने अहिले पछि सोध्छु है एकछिनमा ल ग्रुप सेकेन्ड ए एलिमेन्टहरू द एलिमेन्ट बिलोङ्गिङ टु दिस ग्रुप आर बेरिलियम है म्याग्नेसियम क्याल्सियम यत्रोसम्म सम्झ्यो हुन्छ योभन्दा पछाडि छोडिदिउँ बेरियम रेडियम पनि यसैमा पर्छ एटम अफ दिस एलिमेन्ट हेभ 2 इलेक्ट्रोन इन देयर भ्यालेन्स सेल यिनीहरूको भ्यालेन्स सेलमा दुईवटा इलेक्ट्रोन हुन्छन् they lose 2 valence electron to form a bivalent cation like Be++, Mg++ बनाउँछन् यिनीहरू these elements are called alkaline earth metal यिनीहरूलाई चाहिँ के भनिन्छ रहेछ त अल्कलाइन अर्थ मेटल भनिन्छ रहेछ किन यस्तो भने भनेदेखि दे फर्म बेसिक हाइड्रोक्साइड यिनीहरूलाई वाटरसँग डिजल्भ गरायो भने पछाडि म्याग्नेसियमलाई Mg लाई H2O सँग रियाक्सन गरायो भने MgOH को होल 2 हुन्छ है B लाई गरायो भने पनि BOH को होल 2 हुन्छ र तिनीहरू के हुँदा रहेछन् भनेदेखि लेस सल्युबल इन वाटर हुँदा रहेछन् कम्प्लिटली सल्युबल हुँदो रहेनछन् यिनीहरू है कम्प्लिटली सल्युबल हुँदो रहेनछन् त्यो भएको कारणले गर्दा के भन्यौँ यिनीहरूलाई हामी अल्कलाइन अर्थ मेटल भन्न भन्यौँ अल्कलाइन अर्थ मेटल भन्नुको कारण के रहेछ भनेदेखि यिनीहरू लेस सल्युबल इन वाटर हुँदा रहेछन् रे र ल यो कुरा बुझ्नु पर्यो है यो कुरा बुझ्नु पर्यो राम्रोसँग अल्कलाइन अर्थ मेटल किन भने हो भन्ने कुरा आयो ल त्यसै गरी ग्रुप 6 वाला है ग्रुप 6 वाला अथवा त्यसलाई भन्ने बेलामा चाहिँ हामी के भन्छौँ 6A भन्यो अथवा त्यसलाई अर्को भाषामा 16 नम्बरको ग्रुप भन्न भन्छौँ है अब बीचका ग्रुपको बारेमा एकै लडमा पन्नी अहिले है अब उता छेउतिरका ग्रुपतिर लागौँ दिस एलिमेन्ट अफ दिस ग्रुप आर अक्सिजन सल्फर है सेलिनियम वाला यिनीहरू सबै केमा पर्छन् त VIA ग्रुपमा पर्छन् दिस एलिमेन्ट आर अल्सो टर्म्ड एज चाल्कोजेन्स भन्न भन्छौँ यिनीहरूलाई चाल्कोजेन मिनिङ कपर कन्टेनिङ वाला हुन् के यिनीहरू के गर्दा रहेछन् भनेदेखि चाल्कोजेन यिनीहरूलाई किन भने भनेदेखि यिनीहरू पाउने बेलामा सुरुमा के अक्सिजन पाउने बेलामा अक्सिजन कोसँग मिलेर बस्या हुँदैछ कपरसँग बस्ने रहेछ अक्सिजन कपर अक्साइड बनाएर ट्याक्क बस्दो रहेछ है सल्फर पनि कपरसँगै मिक्स भएर बस्दिँदो रहेछ सुरुमा नेचरमा पाउने बेलामा है फेरि सर वाटरमा अक्सिजन हुन्छ भन्नुलाई वाटरमा हुन्छ अक्सिजन तर अक्सिजनको एक्ज्याक्टली सोर्समा खोज्न जाने हो भने कपरसँग मिलेर बसेको हुँदो रहेछ कपर त्यसको ओरमा कपर अक्साइडबाट अक्सिजन पनि एक्सट्र्याक्ट गर्न सकिने रहेछ है त्यो भएको हुनाले यिनीहरूलाई चाल्कोजेन भनेर भनेको एक्जाममा सोध्छ वाइ इनी ग्रुप एलिमेन्ट इज कल
चाल्कोजेन भनेर सोध्छ एक्जाममा सर्ट क्वेसन 1 मार्क्समा सोध्ने क्वेसन यही हो ल त्यो कुरा बुझ्यो त्यसपछि नेक्स्टमा जाम 7th ए ग्रुप एलिमेन्ट These elements of this group are fluorine, chlorine, bromine, iodine, and AT. They have seen valence electron in their भ्यालेन्स सेल है एउटा मात्रै हुन्छ यिनीहरुको भ्यालेन्स सेलमा कतिवटा हुन्छन् 7 वटा इलेक्ट्रोन हुन्छन् दे हैव 7 भ्यालेन्स भनेर चाहिँ मैले दे हैव सीन भनेर थोक दिइराछु छु है रमाइलो कुरा हो नि त्यो पनि दे हैव 7 भ्यालेन्स इलेक्ट्रोन है यिनीहरुलाई एउटा इलेक्ट्रोन निडेड हुन्छ अक्टेट स्टेटमा जानको लागि दे गेन 1 इलेक्ट्रोन फ्रम ग्रुप आईए एलिमेन्ट यिनीहरु अरुसँग कम्बाइन गर्दैनन् किन एउटा मात्र इलेक्ट्रोन चाहिन्छ है एउटा इलेक्ट्रोन चाहिने भए उनीहरुले फर्स्ट ग्रुप एलिमेन्टसँग गर्ने भए यिनीहरुले रिएक्सन अनि फर्स्ट ग्रुपसँग रिएक्सन गर्छन् यिनीहरु त्यही भएर हामीले यिनीहरुलाई हेलोजन भनेर भन्यौ है फ्लोरिन क्लोरिन अब यहाँनिर हेर न NaCl एउटा भयो HCl अनि त्यसैगरी लिथियमको पनि LiCl लिथियम सोडियमको NaCl लिथियमको LiCl हैन यस्तो कुराहरु भयो नि त यसमा र यिनीहरुलाई के भन्छन् रे भन्देखि कम्बाइन तरिकाले यिनलाई भन्न मन लाग्यो भने पछाडी यिनीहरुलाई के भन्दा रहेछन् त हेलोजन भनेर भन्दिदा रहेछन् है हेलोजेन ल यिनीहरुलाई हेलोजेन भनेर भनिन्छ किन यस्तो भन्या भन्देखि यिनीहरुले फर्स्ट ए ग्रुप एलिमेन्टसँग रिएक्सन गरेर सल्ट बनाउँछन् है सल्ट बनाउँछन् त्यो भएको कारणले गर्दा यिनीहरुलाई के भनिन्छ रहेछ त हेलोजेन भनेर भन्ने रहेछ because they form a salt with group Ia element example मा NaCl बन्यो हो these elements are highly toxic in high concentration यदि यो हाई कन्सन्ट्रेसन मा लएर राख्ने हो भने पछाडी टक्सिक हुन सक्छ रे धेरै क्लोरिन ग्यास मात्रै सुगाइदियो भने टक्सिक नभएर के होला फ्लोरिन ग्यास ब्रोमिन आयोडिन यिनीहरुलाई धेरै इनहेल गर्यो भने यिनीहरु के हुँदा रहेछन् त अलि टक्सिक हुँदा रहेछन् रे ए त्यस्तो कुराकानी गर्यो यसले है त ल नेक्स्ट कुरामा चाहिँ म भए अब कुरा नेक्स्ट छ ल यसमा पनि हेलोजेन भनेर सोधिरा हुन्छ हेलोजेन र फर्स्ट ग्रुप एलिमेन्टलाई अल्काली मेटलको चाहिँ एकदम धेरै चोटी सोधिराको छ त्यो ख्याल गर्नु पर्यो राम्रोसँग पढ्नु पर्यो है ल नेक्स्ट वान इज ग्रुप 0 अथवा 18th द एलिमेन्ट बिलोंगिङ टु ग्रुप 0 आर हिलियम नियोन आर्गन यता यता यिनी कुराहरु क्रिप्टोन है जेनिन यस्तो र्याडन यिनी एलिमेन्टहरु यसमा पर्दिदा रहेछन् र यसमा पर्नेहरुको कुरा के हुने रहेछ भन्देखि एक्सेप्ट हिलियम बाहेक है हिलियम बाहेक अरु all these element have 8 electron in their valence shell हिलियममा चाहिँ 2 वटा मात्रै हुन्छ डुप्लेट स्टेटमा हुन्छ अरु सबै केमा हुन्छन् त अक्टेट स्टेट कम्प्लिट हुन्छन् दैट इट इज कम्प्लिट अक्टेट एन्ड स्टेबल यिनीहरु चाहिँ एकदम स्टेबल हुन्छन् यिनीहरुलाई न इलेक्ट्रोन लस गर्नुपर्छ न इलेक्ट्रोन गेन गर्नुपर्छ These elements are placed on the extreme right of the periodic table सबैभन्दा राइट तिर राखेको छ they are also called noble or inert gas यिनीहरुलाई नोबेल ग्यास अथवा इनर्ट ग्यास भन्छौं किन यस्तो भन्या भन्देखि because they do not take part in chemical reaction है यिनीहरु केमिकल रिएक्सनमा टेक पार्ट गर्दैनन् and have zero valency है and have zero valency ट्रान्जिसन एलिमेन्टको कुरा मैले पहिले पनि भनिरा थिए तिमीहरुलाई कतिको ख्याल गर्यो त्यो बेलामा द एलिमेन्ट अफ ग्रुप IB जसलाई 11 ग्रुप भन्ने एन्ड 12 13 17 र 18 आर कल्ड ट्रान्जिसन एलिमेन्ट यिनीहरुलाई ट्रान्जिसन एलिमेन्ट भनेर भन्छौं हामी दे लाई इन द बिट्विन द ग्रुप सेकेन्ड ए ग्रुप अथवा यसलाई 2 ग्रुप भनेर भनेको छ एन्ड ग्रुप IIIA भनेको 13 एन्ड नम्बर फ्रम 3 to 13 है ग्रुप 3 देखि लिएर 13 सम्मका एलिमेन्टहरु these transition element are also called D block element यिनीहरुलाई D block element पनि भन्छन् रे हेर because electron fill the valence shell of the atoms of the element having D subshell one by one as the atomic number increases जब atomic number increases गर्छ
त्यति बेलामा यिनीहरूको आउटर मोस्ट सेल सब सेल चाहिँ डीमै इलेक्ट्रोनहरू फिलअप भइरहेको हुन्छन्। ट्रान्जिसन एलिमेन्ट हैव 1 or 2 भ्यालेन्स एलिमेन्ट भनेको ट्रान्जिसन एलिमेन्टको भ्यालेन्सी भेरिएबल हुन्छ, त्यो पनि सोध्छ यिनीहरूलाई। डी ब्लक सुन फर्स्टमा है, ट्रान्जिसन एलिमेन्ट किन भने हो एउटा त्यो पोइन्ट भयो है। अनि त्यसै गरी अर्को पोइन्ट भनेको यिनीहरूलाई डी ब्लक एलिमेन्ट किन भने हो, सेकेन्ड क्वेसन। अनि यिनीहरूलाई भेरिएबल भ्यालेन्सी किन भने हो, थर्ड क्वेसन। तीनवटा क्वेसन ट्रान्जिसन एलिमेन्टबाट पर्यो है। फर्स्टमा ट्रान्जिसन एलिमेन्ट किन भने, ट्रान्जिसन एलिमेन्ट किन भने भनेदेखि हामी एस ब्लकबाट पी ब्लकमा जाने बेलामा बिचमा यिनीहरू लाइ गर्छन् ट्रान्जिसन एलिमेन्टहरू, हामीले त्यहाँनिर ट्रान्जिट गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा यसलाई के भन्यौँ, ट्रान्जिसन एलिमेन्ट भन्न भन्यौँ है, ट्रान्जिसन एलिमेन्ट भन्न भन्यौँ। अब सपोज कहिले काहीँ के हुन्छ भनेदेखि है, सीता भन्ने केटी कुनै एउटा केटालाई मन परेछ, सीताको साथी गीता हो भने पछाडि उसले के गर्छ, सीतालाई पट्टाउनको लागि गीतासँग सम्बन्ध राम्रो हुनु पर्यो नि उसले है। अनि त्यस पछाडि गीताको थ्रुबाट पट्टाउँछ भने पछाडि त्यो थ्रु कहाँबाट गयो त, गीता भन्यो भनेपछि गीता भन्ने केटी के भयो, ट्रान्जिसन भयो, ट्रान्जिसन पोइन्ट भयो त्यहाँनिर है। त्यहाँनिर ट्रान्जिट गरेर त्यहाँबाट उता जानु पर्यो नि त हो। त्यो भएको कारणले गर्दा यसमा पनि एस ब्लकबाट पी ब्लकमा जानको लागि बिचमा डी ब्लकहरूमा ट्रान्जिट गर्न पर्ने भएको हुनाले तिनीहरूलाई ट्रान्जिसन एलिमेन्ट भन्न भने हो। एउटा क्वेसनको एन्सर भयो। त्यसै गरी डी ब्लक एलिमेन्ट भन्न भनेको छ। डी ब्लक एलिमेन्ट चाहिँ किन भने हो भनेदेखि तिनीहरूको इलेक्ट्रोनहरू डी सब सेलमा फिलअप भएका हुन्छन् है। तिनीहरूका इलेक्ट्रोनहरू डी सब सेलमा इलेक्ट्रोन फिल भएका हुन्छन्। त्यो भएको हुनाले यिनीहरूलाई तिनीहरूको भ्यालेन्स सेल चाहिँ के हुन्छ, डी सब सेल हुन्छ। त्यो भएको कारणले गर्दा के भन्ने यिनीहरूलाई डी ब्लक एलिमेन्ट भन्न भन्ने। त्यो तीनटा क्वेसन लेख्नु है। अनि यसको भ्यालेन्सी भेरिएबल हुन्छ, यसको एन्सर भने हैन मैले। अब जाउँ, that they lose when they form bond with the atom. Some transition element can lose electron in their nearly outermost level. They have a property similar to one another and to other metals, but their properties do not fit in any other group in the modern periodic table. यिनीहरूको अरूसँग मिल्दैन। They are good conductor of heat and electricity. They chemically combine with oxygen to form oxide. यिनीहरू अक्सिजनसँग कम्बाइन भएर के बनाउँदो रहेछन् त, अक्साइड बनाउँदो रहेछन्। अब कुरा जाम यिनीहरूलाई किन भेरिएबल भ्यालेन्सी हुन्छ, यसको कुरा गरौँ है। डी सब सेलमा इलेक्ट्रोनहरू फिलअप भइरहेको छ भने पछाडि त्यति बेलामा के हुने रहेछ भनेदेखि कहिलेकाहीँ यसले आउटरमोस्ट अर्बिटको इलेक्ट्रोन छोड्ने हो नि है। एकछिनलाई पोटासियम होइन भन्न सम्झ्यो है। यसलाई यहाँ कति फिगर बनाउनु, यो चाहिँ के रहेछ भनेदेखि आउटरमोस्ट अर्बिटमा भएको एउटा इलेक्ट्रोन लस गर्नुपर्ने हो। तर कहिलेकाहीँ यो डाकाले के गरिदिँदो रहेछ भनेदेखि भित्रको इलेक्ट्रोन र यसको यो नजिकैको सम्बन्ध राम्रो हुँदो रहेछ। सम्बन्ध राम्रो भएपछि यो पनि दिम्न त सम्बन्ध राम्रो छ, के भयो त भनेर यहाँनिरको भित्रकै इलेक्ट्रोन पनि लस गरिदिँदो रहेछ के हेर है। नियरली नजिकैको सेलको इलेक्ट्रोन पनि लस गरिदिँदो रहेछ, सब सेलको इलेक्ट्रोन। त्यो भएको कारणले गर्दा यिनीहरूको भ्यालेन्सी के हुँदो रहेछ त, भेरिएबल भ्यालेन्सी हुँदो रहेछ है। डी ब्लक एलिमेन्ट हाई भेरिएबल भ्यालेन्सी वाइ भनेर सोध्यो भने त्यो कुरा लेख्नु पर्यो। के रहेछ कारण भनेदेखि यिनीहरूले आफ्नो आउटर मोस्ट अथवा भ्यालेन्स सेलको नजिकैको सेलको इलेक्ट्रोन पनि लस गर्न सक्ने रहेछन्। दे लुज इलेक्ट्रोन नियर टु द भ्यालेन्स सेल है। दे लुज इलेक्ट्रोन नियर टु द भ्यालेन्स सेल, सो दे हेभ भेरिएबल भ्यालेन्सी है। किन, जस्तो यहाँनिर यसको आउटरमोस्ट अर्बिटमा एउटा मात्रै इलेक्ट्रोन थियो, भ्यालेन्सी 1 भयो है। एकचोटिमा 1 बिहेभियर गर्यो। चिन्नु जान्नु नचिन्या मान्छेसँग के गरे, मेरो लैजा ठिकै छ, पछि एउटा मात्रै भयो त लिन्छु नि मैले भनेर लस गर्दै एउटा इलेक्ट्रोन हेर। अनि पछि के गरिदिन्छ, फेरि अर्को चिनेको मान्छे आयो, आइरन र कपर हेरौँ न, आइरन र कपरले चिनेको मान्छे आयो, आइरनले अक्सिजन चिनेको, यो चिनेको मान्छे हो, यसलाई चाहिँ 20 रुपियाँ एक्स्ट्रा दिउँ न त, के भयो त यसले रिटर्न गरिहाल्छ भनेर के गर्यो, आफूसँग भएको गोजीमा भएको पर्समा भएको अथवा ब्याङ्कमा भएको पैसा समेत निकालेर यसले अर्कोलाई अक्सिजनलाई दियो क्या। यहाँनिर भनेको ब्याङ्कमा भएको पैसा हो, यो भनेको के हो, आफ्नो गोजीमा भएको पैसा हो। गोजीमा भएको पैसा दिन सजिलो हुन्छ, ब्याङ्कमा फेरि एटिएम जानु पर्यो, चेक साट्नु पर्यो, यताउता लफडा छ नि त हो। यसले लफडा पनि गर्न मन लाग्यो क्या, यसलाई मैले चिनेको मान्छे हो, के फरक पर्छ, त्यसलाई चाहिए बेला दिन्छु भनेर यहाँनिरको भित्रको इलेक्ट्रोन पनि के गर्यो त, लस गर्यो। भित्रको इलेक्ट्रोन पनि अर्कालाई दियो हो। त्यस्तो भएको कारणले गर्दा यिनीहरू आइरन, कपर, गोल्ड, सिल्भर, यिनी के छन् नि, यिनी डाकाहरूको भ्यालेन्सी के हुने रहेछ,
भेरिएबल हुँदो रहेछ। अनि त्यस पछाडि यसलाई हामी के भन्यौं, भेरिएबल भ्यालेन्सी भन्न भन्यौं। ल नेक्स्टमा छ लान्थानाइट्स एन्ड एक्टिनाइट्स। लान्थानाइट्स र एक्टिनाइट्स भनेको छुट्टै राखेको छ पेरियोडिक टेबलमा। दे आर टू मोर रो एट द बटम अफ द मेन बडी अफ द मोडर्न पेरियोडिक टेबल। दिस टू सेरिज इच हैविङ 14 एलिमेन्ट्स आर कल लान्थानाइट्स। 13 हो खास, त्यहाँनिर त्यो जुन राखेको वालालाई पनि काउन्ट गर्दा 14 हुन्छ है। जुनमा राखेको छ त्यसलाई 14 भन्न भन्यौं। 14 एलिमेन्ट आर कल लान्थानाइट्स एन्ड एक्टिनाइट्स। द लान्थानाइट्स एन्ड एक्टिनाइट्स टुगेदर आर इनर ट्रान्जिसन एलिमेन्ट। फेरि सोध्छ, लान्थानाइट र एक्टिनाइट्सलाई इनर ट्रान्जिसन मेटल एलिमेन्ट भन्न भन्छन् अथवा रेयर अर्थ मेटल भन्न भन्छन्। अर्थको क्रसतिर पाउने भावनाले यिनीहरूलाई के भने हो त, रेयर अर्थ मेटल भन्न भने हो। अर्थमा थोरै थोरै पाउँछन् र अर्थको अलि भित्रतिर गएर खोज्यो भने मात्रै पाउँछ यस्ता कुराहरू है। दे आर अल्सो नोन एज एफ ब्लक एलिमेन्ट बिकज, एफ ब्लक एलिमेन्ट भन्न भन्छन् यिनीहरूलाई, बिकज दे आर द series of element in which 4f subshell and 5f are progressively fill भन्छ। प्रोग्रेसिभली फिल भन्न खोजेको यो 4f र 5f एफ ब्लकमा गएर यिनीहरूको चाहिँ इन भइरहेको हुन्छ भन्नु पर्यो। दिस टू सेरिज अफ एफ ब्लक एलिमेन्ट आर प्लेस एट द बटम अफ द टू सेपरेट रोज। दिस हेल्प टु सेभ स्पेस एन्ड एभोइड अनड्युस एन्ड साइडवाइज एक्सपान्सन अफ द पेरियोडिक टेबल है। नत्र पेरियोडिक टेबलमा अड्दै चाहिँ धेरै लामो हुन्थ्यो, तल छुट्टै राख्नु पर्यो र यिनीहरूको प्रोपर्टिज अरू कोहीसँग पनि म्याच गर्दैन, त्यो भएको हुनाले छुट्टै राखेको हो। अल द एलिमेन्ट अफ इच सेरिज अफ एफ ब्लक हैव सिमिलर प्रोपर्टिज। यिनीहरूको एफ ब्लकहरूको चाहिँ प्रोपर्टिज सिमिलर हुन्छ। द लान्थानाइट्स फ्रम द inner transition complex compound whereas the actinides include the radioactive element। लान्थानाइट्सहरुमा इनर ट्रान्जिसन कम्प्लेक्स कम्पाउन्डहरु हुन्छन् रे, तिनीहरु कम्प्लेक्स कम्पाउन्डहरु बनाउँछन् रे। तर एक्टिनाइट्सहरु चाहिँ के हुँदा रहेछन् त, लार्जर एटोमिक वेट अथवा एटोमिक मास भएको कारणले गर्दा, एटोमिक नम्बर भएको कारणले गर्दा यिनीहरुको न्यूक्लियसबाट आउटर मोस्ट सेल अथवा भ्यालेन्स सेल के हुँदो रहेछ, अलि धेरै टाढा हुँदो रहेछ। त्यो भएर इलेक्ट्रोनलाई जोगाएर राख्न सक्दैनन्। अनि त्यो भएको कारणले गर्दा रेडियो एक्टिभ एलिमेन्टहरु हुन् यिनीहरु। कन्टिन्युअस रेडिएसन लिकेज गरिरहेका हुन्छन् यिनीहरुले। रेडियस लिकेज गर्नुको मिनिङ के हो भनेदेखि इलेक्ट्रोन के गर्छ, त्यहाँबाट जम्प गर्न थाल्छ। इलेक्ट्रोन जम्प गरेर फेरि रिटर्न ब्याक भएर आउने बेलामा के हुन्छ भनेदेखि त्यसको एनर्जी लस हुन्छ। एनर्जी लस भएपछि आफ्नै ठाउँमा आउनुपर्छ। अनि आफ्नै ठाउँमा आउने बेलामा के गर्छन् त, सर्टेन एनर्जी लुज गरेको एनर्जी बाहिर निस्किरहेको हुन्छ। हो, त्यो लुज गरेको एनर्जीलाई हामी के भन्छौँ, रेडियो एक्टिभिटी भन्न भन्छौँ है। रेडियो एक्टिभिटी भन्न भन्छौँ। रेडिएसन लिकेज गर्ने प्रोपर्टी हो त्यो भनेको। रेडिएसन के कारणले गर्दा लिकेज हुँदो रहेछ त भनेदेखि न्यूक्लियसदेखि भ्यालेन्स सेल एकदमै टाढा भएको कारणले गर्दा त्यति धेरै फोर्स लाउन सकेन, इलेक्ट्रोनलाई क्याप्चर गरेर राख्न सक्दैन। त्यो भएको कारणले गर्दा रेडियो एक्टिभिटी स्टार्ट हुन्छ। त्यसलाई स्पोन्टेनियस रेडियो एक्टिभिटी, कन्टिन्युअसली छोडिरहन्छन् इलेक्ट्रोन भन्ने स्पोन्टेनियस भन्ने है। कहिलेकाहीँ झुक्किया बेला मात्रै इलेक्ट्रोन लस गर्छन्, छोडिदिन्छन् भने पछाडि त्यसलाई है नन स्पोन्टेनियस रेडियो एक्टिभिटी भन्न भन्ने। जस्तो यो क्यान्सर लाग्ने भन्छन् नि, क्यान्सर लाग्ने पनि त्यस्तै हो के। क्यान्सरको यो हाम्रो बडीमा काइनेर चाहिँ स्पोन्टेनियस त्यहाँबाट रेडिएसनहरु लिकेज भइरहेको हुन्छ। नर्मल्ली हाम्रो बडीमा पनि रेडिएसन हुन्छ, हेर नहुने होइन, रेडिएसन हुन्छ तर थोरै लिमिट मात्रामा रेडिएसन हुन्छ। र हाम्रो बडीमा काइनेर चाहिँ के हुन्छ भनेदेखि कुनै पनि एउटा त्यही रेडियो एक्टिभिटीको सब्स्टेन्स आएर हाम्रो बडीमा काइनेर लुकेर भित्र बस्यो, अनि त्यहाँबाट नन स्टप स्पोन्टेनियस रेडिएसन लिकेज गरिरहेको छ भने पछाडि त्यति बेलामा क्यान्सर भन्नुको कारण त्यो है। क्यान्सर भन्नुको कारण त्यो त्यहाँबाट स्पोन्टेनियस रेडिएसन निस्किरहेको हुन्छ। त्यो कारणले गर्दा हाम्रो बडीको त्यो पार्टले कामै गर्न छोड्छ। अनि त्यसलाई हटाउनको लागि चाहिँ के गरिन्छ रहेछ भनेदेखि एउटा लेजर ट्रिटमेन्ट भन्ने हुन्छ। लेजर बिम त्यसमा पठाएर त्यहाँनिर भएका तिनी इलेक्ट्रोनहरूलाई सबैलाई इजेक्ट आउट गरेर बाहिर सर्फेसमा छोडिदिने है, बाहिर छोडिदिने। छोडिसके पछाडि के हुँदो रहेछ त, त्योहरू मतलब हुँदैन, क्यान्सर ठिक हुन्छ है। क्यान्सरको एउटा मात्रै ट्रिटमेन्ट छ, त्यो भनेको लेजर बिम ट्रिटमेन्ट भनेर भन्छन् है। लेजर ट्रिटमेन्ट कुरा त्यस्तो भयो है।